तनहुमा बाढी पहिरोको बित्तण्डा दुईजनाको मृत्यु घर र पुल बगे खेत पुरियो मेलम्चीको बहाव बढ्यो सतर्क रहन आग्रह प्रधानमन्त्री ओली विरुद्ध प्रधानमन्त्रीकै गृह जिल्लामा प्रदर्शन म्याग्दीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु बिहानैदेखि देशका विभिन्न सडक खण्ड अवरुद्ध आउनुहोस् अब सुरु गरौँ पुरा खबर तनहुका खोलामा बाढी तथा पहिरोबाट धनजनको क्षति भएको छ बन्दीपुर तीन तामाङमा पहिरोले तीन घर पुरेको छ भने पहिरोबाट दुईजनाको घटनास्थलमै मृत्यु भएको छ बन्दीपुर गाउँपालिका वडा नम्बर तीनका वडा सदस्य खड्कबहादुर थापाका अनुसार पहिरोबाट सोही वडाका करिब 30 वर्षीय सरस्वती थापा र 70 वर्षीय हरिमाया बसेलको निधन भएको वडा सदस्य थापाले बताएका छन् पहिरोबाट तीनजना घाइते भएका छन् भने एकजनाको अवस्था निकै गम्भीर रहेको छ घरमाथिबाट खसेको पहिरोले घर पुरेको गाउँपालिकाका उपप्रमुख करुणा गुरुङले बताएका छन् उनका अनुसार घटनास्थलमा जनप्रतिनिधिहरूको टोली जाँदैछ घटनास्थल जाने सडकहरू पहिरोले बन्द रहेकाले पैदल नै घटनास्थल जाने तयारी जनप्रतिनिधिहरूले गरिरहेका छन् यसै गरी मङ्गलबार रातिदेखि परेको अविरल वर्षाका कारण तनहुँको म्याग्दे खोलामा आएको बाढीले धान खेत डुबाएको छ असारको दोस्रो साता 8 रोपनीमा रोपेको धान खोलाले डुबाएको म्याग्दे गाउँपालिका 6 का दीर्घबहादुर भण्डारीले बताएका छन् केही ठाउँमा पुल तथा घर र गोठहरू बगाएका छन् भने केही बेपत्ता रहेका छन् पहिरोका कारण पृथ्वी राजमार्ग समेत अवरुद्ध भएका छ क्षतिको वास्तविक विवरण भने आइसकेको छैन त्यस्तै सिन्धुपाल्चोकमा पर्ने मेलम्ची खोलाको बहाव बढेको छ मेलम्चीको बाढीले केही दिन अघि मात्र ठुलो क्षति बेहोरेको स्थानीयवासी फेरि आएको बाढीबाट त्रसित बनेका छन् यही असार 1 गते र असार 5 गतेको बाढीले जोगाएको खोला किनारका घर तथा संरचना र खेतीयोग्य जमिन समेत अहिलेको वर्षाले कटान गरिरहेको स्थानीय बताउँछन् जल तथा मौसम विभागको बाढी सूचना केन्द्रका अनुसार सिन्धुपाल्चोकका शेरमाथाङ धाप र चौतारा वर्षमापन केन्द्रमा बुधबार बेलुकादेखि लगातार मध्यमदेखि भारी वर्षा मापन भएको छ सो क्षेत्रमा थप वर्षा हुने सम्भावना रहेकाले मेलम्ची बजार लगायतका तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन विभागले आग्रह गरेको छ सिन्धुपाल्चोक प्रहरीले हेलम्बुदेखि मेलम्चीसम्मको बस्ती जोखिममा परेको भन्दै तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन समेत आग्रह गरेको छ यता नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खसेपछि आज बिहानदेखि सडक अवरुद्ध भएको छ इच्छा कामना गाउँपालिका 6-5 किलोमा माथिबाट पहिरो खसी सडक दुईतर्फी अवरुद्ध भएको हो जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाका अनुसार पानी निरन्तर परिरहेको र पहिरो समेत झरिरहेकाले पन्साउन कठिन भएको छ पहिरो आज राति 2:10 खसेको हो यस क्षेत्रमा निरन्तर पानीका साथै पहिरो समेत खसिरहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा रहेका 5 विद्यार्थी संगठनले प्रतीकात्मक विरोध जनाएका छन् प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्तिलाई लिएर जिल्लाका सक्रिय 5 विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ अखिल क्रान्तिकारी माधव झलनाथ निकट अखिल जनमोर्चा र जनता समाजवादी पार्टीका विद्यार्थी संगठनमा आबद्ध विद्यार्थीहरूले प्रधानमन्त्री ओलीको विरोधमा प्रदर्शन गरेका हुन् प्रधानमन्त्री ओलीको विपक्षी लक्षित टिप्पणीको प्रतिवाद गर्दै विद्यार्थीहरूले बहुलाएको सामुदायिक कुकुरलाई रेबिज विरुद्धको खोप दिएर प्रधानमन्त्री ओलीको प्रतीकात्मक विरोध जनाएका हुन् विद्यार्थीहरूले कुकुरलाई भ्याक्सिन लगाउने क्रममा प्रहरीसँग सामान्य घम्साघम्सी भएको थियो निषेधाज्ञाबीच बिर्तामोड स्थित मुक्ति चोकमा बुधबार साँझ 5 विद्यार्थी संगठनले प्रधानमन्त्रीको कार्यशैली अमर्यादित र अशिष्ट भएको भन्दै भर्सनासहित प्रधानमन्त्री ओलीको पुतला दहन समेत गरेका थिए म्याग्दी जिल्लाको मङ्गला गाउँपालिका 2 मिठोलामा बुधबार राति भएको जीप दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन् सिमलचोरदेखि पूर्ण गाउँतर्फ जाँदै गरेको G1J6652 नम्बरको जीप घुम्तीबाट खस्दा मङ्गला 1 पूर्ण गाउँकी 19 वर्षीय सबिना भण्डारी र 15 वर्षका विमल विकको मृत्यु भएको प्रहरी नायब उपरीक्षक श्याम कुमार राईले जानकारी दिएका छन् उनीहरूलाई बेनी अस्पताल ल्याइ पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए घाइते 6 जनाको बेनी अस्पतालमा उपचार भइरहेको छ घाइते र मृतक सबै मङ्गला गाउँपालिका 1 का हुन् भने अस्पतालमा 19 वर्षीय अनिल रसाइली 25 वर्षीय सुदन आचार्य 26 वर्षीय एनजिता भण्डारी 8 वर्षीय अदिना नेपाली 35 वर्षीय गीता खत्री र 23 वर्षीय अमृता रसैलीको उपचार भइरहेको छ जीप गैराति 8:15 सडकबाट करिब 500 मिटर तल खोल्सामा खसेको थियो घाइतेको स्थानीयवासी र प्रहरीले उद्धार गरेर बेनी पठाएका थिए